नमस्कार साथीहरु, यहाँलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल शेयर मार्केट आइडियाजी नेपालीमा। आज नयाँ वर्ष 2080 को वैशाख 3 गते 16 अप्रिल 2023 र आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस गर्ने छौं। साथै दुईवटा स्टकको पनि टेक्निकल एनालाइसिस गर्ने छौं। AHPC अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, अर्को सोल्टी होटल लिमिटेड। हामी दुईवटा स्टकको टेक्निकल एनालाइसिस गर्ने छौं र साथै आज नेप्सेमा हाम्रो आउने दिनको मार्केट कस्तो रहनेछ र हाम्रो कस्तो रणनीति हुनुपर्छ भन्ने विषयमा पनि हामी आज छलफल गर्ने छौं। आज हामीले नेप्सेमा हेर्न सक्छौं आज 0.14% ले गिरावट आएको छ। त्यो भनेको 2.80 बिन्दु बराबर हो र 1931.68 बिन्दुमा आज क्लोजिङ दिएको छ। आज 70 वटा स्टकको प्राइस बढेको छ भने 139 वटा स्टकको घटेको छ र 10 वटाको चेन्ज भएको छैन। आज हाम्रो भोल्युम चाहिँ हिजो अस्तिको भोल्युमहरु भन्दा आजको भोल्युम घटेर आएको छ। गर्दाखेरि भोल्युम घट्नु पनि राम्रो संकेत हो। त्यस्तै हामीले यदि सब इन्डेक्सहरुको हेर्ने हो भने आज बैंकिङ सब इन्डेक्स, होटल एन्ड टुरिज्म इन्डेक्स, लाइफ इन्स्योरेन्स, नन लाइफ इन्स्योरेन्स यो चारवटा सब इन्डेक्सहरु बढेको छ भने अन्य सबै सब इन्डेक्सहरुमा गिरावट आएको छ र आज सबभन्दा बढ्ने इन्डेक्समा होटल एन्ड टुरिज्म इन्डेक्स रहेको छ। त्यस्तै आज हामीले हेर्न सक्छौं आज भर दिनको हाम्रो मार्केटमा एकदमै भोलाटाइल रह्यो, तलमाथि नै रह्यो। आज कुनै निश्चित डाइरेक्सन हुन पाएन, दिन पाएन मार्केटले। अब हामी नेप्सेको टेक्निकल चार्टमा गएर टेक्निकल एनालाइसिस गर्ने छौं। हामीले हेर्न सक्छौं आज टेक्निकल चार्टमा हाम्रो के बनेछ भने आज एउटा स्पिनिङ टप क्यान्डल बनेको छ। यो भनेको इनडिसिजन क्यान्डल हो। यसले मार्केटलाई कुनै डिसिजन दिएको छैन। आज बायरहरु पनि उति नै थिए र लगानीकर्ताहरु पनि सेलरहरु पनि उति नै थिए। अब हाम्रो के देखिन्छ त विभिन्न टुल्स र इन्डिकेटरबाट त अब हामी त्यसको एनालाइसिस गरौँ। सुरुमा चाहिँ भोल्युमको एनालाइसिस गरौँ। भोल्युममा के देखिन्छ भने अस्तिको 2 दिनको भोल्युम भन्दा आजको भोल्युम चाहिँ घटेर आएको छ। एभरेज भोल्युम भन्दा पनि तल भोल्युम आएको छ। घट्दाखेरि भोल्युम घट्नु राम्रै संकेत हो। तर आज जुन स्पिनिङ टप क्यान्डल बनेको छ यसले इन्डिसिजन देखाउँछ। यदि मार्केट बढ्नु छ भने बायरहरु आउनु पर्यो र भोल्युम बढ्दै जानु पर्यो। यदि सेलरहरु नै बढी हावी हुने हो भने घट्दाखेरि चाहिँ भोल्युम आउनु पर्यो। तर त्यस्तो आज केही देखिएको छैन। आजको क्यान्डललाई हामीले इन्डिसिजन भनेका छौं। त्यही भएर त्यस्तै हामीले यदि बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने आज बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै बस्न सफल भएको छ। जबसम्म मिडल ब्यान्ड भन्दा माथि बस्छ तबसम्म हामीले आतिनु पर्ने कारण छैन। यदि यो 20 दिनको मुभिङ एभरेज र बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड यदि मुनि लाग्यो भने त्यतिबेला चाहिँ हामीले सतर्क हुनुपर्छ। अहिलेको लागि चाहिँ त्यस्तो अवस्था छैन। त्यस्तै हामीले मुभिङ एभरेजहरुबाट हेर्ने हो भने 3 वटा मुभिङ एभरेजहरु छ। अहिले हाम्रो 2 वटा मुभिङ एभरेज भनेको 200 दिनको मुभिङ एभरेज र 50 दिनको मुभिङ एभरेज यो 2 वटा हाम्रो अहिलेको लागि स्ट्रङ रेजिस्टेन्स रहेको छ। यदि क्यान्डल यो रेजिस्टेन्स 2 वटा मुभिङ एभरेजलाई यदि क्रस गरेर माथि गयो र भोल्युम पनि बढ्यो भने त्यतिबेला हामीले माथिको यात्रा समाउन सक्छौं। अहिले त्यस्तो देखिएको छैन। आउने दिनहरुमा भोलिका दिनमा यदि क्यान्डल यहाँबाट माथि लाग्यो भने मात्रै हामीले यसमा एन्ट्री गर्दा चाहिँ सेफ हुन सक्छ। अहिलेको लागि त्यस्तो अवस्था बनेको छैन। त्यस्तै हाम्रो 20 दिनको मुभिङ एभरेज भन्दा माथि छ। मैले बोलिङ्गर ब्यान्डमा पनि त्यही भने। अहिले त्यस्तो आतिनु पर्ने पनि अवस्था छैन। तर एन्ट्री गरिहाल्नको लागि चाहिँ हामीलाई त्यस्तो सेटअप चाहिँ चाहिन्छ। अहिले सेटअप त्यस्तो भनेको चाहिँ छैन। त्यस्तै हामीले यदि रेजिस्टेन्स र सपोर्ट जोनहरुबाट हेर्ने हो भने हाम्रो यहाँ हेर्न सक्छौं। मैले अस्तिको भिडियोमा पनि के भन्दै आएको छु भने अस्तिदेखि नै भिडियोमा मैले के भन्दै आएको छु भने हाम्रो यो 1900 देखि 1910 को हाम्रो अहिले पनि सपोर्ट रहेको छ। त्यो सपोर्ट ब्रेक नगरुन्जेलसम्म र यो हाम्रो 20 दिनको मुभिङ एभरेज पनि यही बीचमा छ। त्यही भएर यो लेभल जबसम्म क्रस गरेर तल आउँदैन तबसम्म हामीले आतिनु पर्दैन र अहिलेको लागि हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 1980 देखि 2000 को रेन्ज रहेको छ। यो 2000 को रेन्ज यदि माथि लागेपछि यो क्यान्डलहरु यदि माथि यो क्रस गरेपछि मात्रै हामी यसमा एन्ट्री गर्दा सेफ हुन सक्छ। अहिले त्यस्तो अवस्था बनेको छैन। अहिले हामीले यदि बाइ स्ट्र्याटेजी बनाउनु हुन्छ भने पहिला यो रेजिस्टेन्स जोनलाई क्लियर चाहिँ हुन दिनुस्। त्यसपछि मात्रै तपाईले एन्ट्री गर्दा सेफ एन्ट्री हुन सक्छ। र यदि यताबाट पनि यदि 1900 देखि 1910 यदि ब्रेक गर्यो भने त्यतिबेला फेरि हाम्रो स्ट्रङ सपोर्ट भनेको 1800 देखि 1815 नै रहनेछ। त्यस्तै हामीले यदि MACD बाट एनालाइसिस गर्ने हो भने आज घटे पनि त्यस्तो लाइट हिस्टोग्राम बनेको छैन। आज पनि ग्रीन हिस्टोग्राम बनेको छ। बायरहरु आज पनि आएका थिए तर थोरै मात्रामा आएका थिए। त्यही भएर कुनै डिसिजन आउन सकेन। र यदि यो MACD लाइन र सिग्नल लाइन बीचमा ग्याप अझै बढ्दै गयो भने त्यो अझै राम्रो हुन सक्छ, राम्रो संकेत दिन सक्छ। अहिलेको पनि हाम्रो MACD मा बुलिश क्रसओभर भएको छ। बाइ सिग्नल अहिले पनि यसमा भ्यालिड छ। र जबसम्म यो MACD सिग्नल र यो सेल सिग्नलको यो बुलिश क्रसओभर चाहिँ पोजिटिभ एरियामा प्रवेश गर्दैन, जिरो लाइन भन्दा माथि जाँदैन, तबसम्म हामी यसमा सेफ एन्ट्री चाहिँ
गर्न सक्दैनौँ। त्यति बेलासम्म तपाईँले सेफ एन्ट्री चाहनुहुन्छ भने पहिला यो एमएसडी लाइनलाई यो ब्लिस क्रसओभरलाई पहिला पोजिटिभ एरियामा चाहिँ आउनु दिनुहोस्। त्यस्तै हामीले आरएसएमा हेर्ने हो भने हाम्रो यो आरएसए लाइनले 60 को लाइनलाई अहिले पनि ब्रेक गर्न सकेको छैन। मैले अस्तिको भिडियोमा पनि के भन्दै आएको छु भने जबसम्म यो 60 को लाइनलाई माथि क्रस गरेर जाँदैन तबसम्म हामी यसमा एन्ट्री गर्नको लागि त्यति उपयुक्त चाहिँ हुँदैन। किनभने अहिले सानोतिनो बाउन्स पनि आउन सक्छ र यदि राम्रै बढ्नु छ भने पहिला चाहिँ यो 60 को लाइनलाई क्रस गरेर चाहिँ माथि जानु पर्यो अनि त्यति बेला मात्रै हामीले यसमा एन्ट्री गर्दा चाहिँ सेफ एन्ट्री हुन सक्छ। अब साथीहरू म तपाईँको लागि चाहिँ अर्को दुईवटा स्टकको टेक्निकल एनालाइसिस देखाउँदै छु। सुरुमा चाहिँ एएचपीसी को टेक्निकल एनालाइसिस हेरौँ। हामीले अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्टको यदि हेर्ने हो भने आज एउटा डोजी क्यान्डल बनेको छ। डोजी क्यान्डलले कुनै एउटा डिसिजन चाहिँ दिँदैन। यो चाहिँ कन्टिन्युएसन पनि हुन सक्छ। यदि बियरिश छ भने बियरिशको पनि कन्टिन्युएसन हुन सक्छ भने बुलिश रह्यो भने बुलिशमा यो बुलिशको कन्टिन्युएसन हुन सक्छ। त्यही भएर यो डोजीले आज डिसिजन दिएको छैन र यदि हामीले यसमा चाहिँ एउटा विशेष ध्यान राख्नुपर्ने कुरा के छ भने यदि हामीले प्यारेलल च्यानल चाहिँ यसको माथिदेखि यसरी हामीले यदि तलतिर यदि तान्यौँ भने यसमा एउटा प्यारेलल च्यानल हामीले हेर्न सक्छौँ। यो प्यारेलल च्यानलमा अहिले पनि मुभ हुँदैछ। जबसम्म यो प्यारेलल च्यानलको यो माथिको लाइनलाई ब्रेक गरेर माथि जाँदा तबसम्म यसमा एन्ट्री गर्नु त्यति उपयुक्त हुँदैन। तपाईले यदि यसमा एन्ट्री गर्न चाहनुहुन्छ भने पहिला यो अप्पर लाइन यो प्यारेलल च्यानलको अप्पर लाइन जुन छ यो अप्पर लाइनलाई ब्रेक हुन दिनुस्। त्यसपछि ब्रेक भएपछि या त तपाईले त्यति बेला एन्ट्री गर्न सक्नुहुन्छ, होइन भने ब्रेक गरेपछि एकपल्ट फेरि टेस्ट गर्न आउँछ। त्यति बेला चाहिँ तपाईले यसमा एन्ट्री गर्नुभयो भने यो पोइन्टमा तपाईले एन्ट्री गर्नुभयो भने त्यति बेला चाहिँ सेफ एन्ट्री हुन सक्छ। अहिलेको लागि त्यस्तो हामीलाई हतारमा यदि एन्ट्री गर्दा चाहिँ हामीलाई फस्न सक्ने पनि सम्भावना हुन सक्छ। त्यही भएर चाहिँ यसमा ख्याल राख्नु। त्यस्तै हामीले यदि मुभिङ एभरेजहरुबाट हेर्ने हो भने हाम्रो हेर्न सक्छौं यो तीनवटा मुभिङ एभरेज चाहिँ एउटै लेभलतिर छ के। त्यो भनेको हाम्रो 294 देखि 300 अर्थात 290 देखि 300 हामीले रेन्ज मान्न सक्छौं। यो जोन चाहिँ अहिलेको लागि हाम्रो एक किसिमले रेजिस्टेन्स जोन नै हो। यदि यो रेजिस्टेन्स जोनलाई क्रस गरेर यदि माथि लाग्यो भने अनि मात्रै त्यति बेला चाहिँ सेफ एन्ट्री हुन सक्छ, होइन भने अहिले चाहिँ मलाई त्यति उपयुक्त चाहिँ लागेन। तपाई आफ्नो हिसाबले स्ट्र्याटेजी बनाउनु होला। सुरुमा चाहिँ यो तीनवटा मुभिङ एभरेजलाई क्लियरली चाहिँ क्रस गर्नु पर्यो र यो माथिको प्यारेलल च्यानल छ यो माथिको प्यारेलल च्यानललाई ब्रेक गर्नु पर्यो र भोल्युम पनि त्यति नै बढ्नु पर्यो। आज हामीले भोल्युम हेर्न सक्छौं, आज बाइङ भोल्युम नै आएको छ। त्यही पनि हामीलाई भोल्युम बिस्तारै बढ्दै जानुपर्छ अनि मात्रै हामी यसमा एन्ट्री गर्दा चाहिँ सेफ हुन सक्छ। र म अहिले पछि चाहिँ तपाईलाई यसमा कतिको टार्गेट हुन्छ भनेर मैले भन्ने छु। त्यस्तै हामीले यदि यसमा बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बोलिङ्गर ब्यान्डमा के देखिन्छ भने यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि नै छ। जबसम्म यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भन्दा माथि हुन्छ तबसम्म हामीलाई डराउनु पर्ने कुनै आवश्यकता छैन। यो मिडल ब्यान्ड माथि भएपछि हामीलाई कुनै हतार गरेर बेच्नु पर्ने आवश्यकता पनि छैन। यदि यहाँबाट तल लाग्यो भने त्यति बेला चाहिँ तपाईले यसमा यहाँबाट एक्जिट गर्न सक्नुहुन्छ। अहिलेको लागि त्यस्तो कुनै सेटअप बनेको छैन। अहिले हामी एक किसिमले साइडवेजमै भन्नुपर्छ। अहिले हामीलाई किन्नको लागि पनि त्यस्तो हतार गरिहाल्नु पर्ने अवस्था छैन। त्यस्तै हामीले एमएसडी बाट हेर्ने हो भने एमएसडी मा बुलिश क्रसओभर भइसकेको छ, बाइ सिग्नल आएको छ। तर यो बाइ सिग्नल भ्यालिड हुनको लागि चाहिँ पहिला यो जीरो लाइन भन्दा माथि लाग्नु पर्यो, पोजिटिभ एरियामा आउनु पर्यो र यहाँको हिस्टोग्रामहरु ग्रीन हिस्टोग्रामहरु चाहिँ ठुलो आउनु पर्यो। अनि त्यति बेला चाहिँ मात्रै हामीले एन्ट्री गर्दा चाहिँ सेफ हुन सक्छ। किनभने अहिले चाहिँ ओभरअलमा नेप्से चाहिँ अहिले एक किसिमले हामीले ट्रान्जिसन पिरियडमा चलिरहेको छौं। अहिले डिसिजन कुनै आएको छैन हाम्रो नेप्सेमा। त्यही भएर चाहिँ नेप्से यदि तल गयो भने कुनै प्राय स्टकहरु नै तल जाने हुन्छ। त्यही भएर चाहिँ नेप्सेलाई पनि आधार मान्नु होला र जबसम्म यो एमएसडी लाइनले पोजिटिभ एरियामा जाँदैन तबसम्म चाहिँ यसमा एन्ट्री गर्नु भन्दा वेट गर्नु नै राम्रो हुन सक्छ, स्ट्र्याटेजी हुन सक्छ। त्यस्तै हामीले आरएसएल लाइनबाट हेर्न सक्छौं। आरएसएल लाइन अहिले पनि 60 बिलो नै छ। 60 माथि लागेपछि हामी यसमा बुलिश हुन सक्छौं। अहिले यसमा 60 लागेको छैन, माथि क्रस गरेको छैन र अहिले जबसम्म यो 40 र 60 को लेभलमा हुन्छ तबसम्म हामी एक किसिमले यसलाई साइडवेज नै भन्नुपर्छ। किनभने 40 बिलो लागेपछि हामीले यसमा अझै घट्न सक्ने एउटा सम्भावना हुन्छ भने 60 माथि लागेपछि अझै स्ट्रङ बढ्ने सम्भावना हुन्छ। हामीले अब सोल्टी होटल लिमिटेडको एनालाइसिस गर्दैछौं, स्टकको एनालाइसिस गर्नेछौं। आज चाहिँ मज्जाले यो बढेको छ। आज 5.33% ले बढेको छ। अब यसमा के गर्ने त? बाइ गरिहाल्ने कि वेट गर्ने, के गर्ने भन्ने विषयमा हामी यसको एनालाइसिस गर्नेछौं। मैले
यसमा पनि एउटा तपाईको प्यारेलल च्यानलले तान्न देखाउँदैछु। यहाँ हेर्नुस् त, यसरी यसमा प्यारेलल च्यानल तानेपछि के देखिन्छ त हेर्नुस् त। यसमा के देखिन्छ भने अहिले यो मिडल लाइन भन्दा माथि लागिसकेको छ। यो अहिले माथितिर फर्केको छ यो प्यारेलल च्यानल। अहिले यसमा बुलिस आएको छ, सेन्टिमेन्ट चाहिँ आकै हो। तर अहिले चाहिँ अब अहिले तपाईले यदि एन्ट्री गर्न चाहनुहुन्छ भने यो चाहिँ अहिले एकदमै रेसिस्टेन्स जोनमा पुगिसकेको छ। अहिले यो रेसिस्टेन्स जोनमा रहेको छ। यो हाम्रो माथिको लाइन जुन छ, यो माथिको लाइन हाम्रो रेसिस्टेन्स लाइन छ। यदि यो लाइनलाई ब्रेक गरेर माथि सस्टेन हुन सक्यो भने त्यतिबेला तपाईले यसमा एन्ट्री गर्न सक्नुहुन्छ। हैन भने यहीबाट यदि यही लाइनलाई आधार मानेर यदि अझै तल घट्न सुरु भयो भने त्यतिबेला चाहिँ फेरि यो घट्ने क्रम नै जारी रहनेछ। त्यही भएर अहिले तपाई यसमा एन्ट्री गर्न सोचमा हुनुहुन्छ भने पहिला या त यो लाइनलाई माथि क्रस हुन दिनुस् हैन, यो प्यारेलल च्यानलको माथिल्लो लाइनलाई क्रस हुन दिनुस्। भोल्युम पनि बढ्दै जानु पर्यो त्यतिबेला चाहिँ। र यदि यो क्रस गर्न सकेन र यहीबाट फर्किन सुरु भयो भने जुन बेला यो एरिया भ्यालुतिर आउँछ त्यतिबेला तपाईले एन्ट्री गर्न सक्नुहुन्छ। त्यतिबेला चाहिँ तपाईको एरिया भ्यालु भनेको यो प्यारेलल च्यानलको यो लोअर लाइन हुन सक्छ भने मिडल लाइनबाट पनि यो माथि फर्किन सक्छ। हायर हाई र हायर लो पनि बनाउन सक्छ। त्यही भएर त्यतिबेला चाहिँ तपाईले स्ट्र्याटेजी आफ्नो हिसाबले बनाउनु होला। र आज जुन भोल्युम आएको छ यो भोल्युमलाई हामीले कुन हिसाबले हेर्ने भन्दा पनि यसलाई चाहिँ बाइङ भोल्युम भन्दा पनि अहिले हामीलाई सतर्क भएर मात्रै यो बुझ्नु पर्ने हुन्छ। यो बाइङ भोल्युम हो भनेर हामीले कुदिहाल्नु पर्दैन। किनभने हेर्नुस् त पहिलाको यो जुन हाम्रो 31 जुलाई छ, 31 जुलाईमा पनि के थियो भने अब भोल्युम त एकदमै धेरै आएको थियो। तर त्यसकै अर्को दिनदेखि के हुन्छ घट्ने क्रम सुरु भयो। त्यही भएर तपाईले यदि एकदमै शार्प बढेको छ, भोल्युम पनि एकदमै शार्प बढेको छ भने यहाँबाट हामीले डिसिजन गरिहाल्नु पर्छ भने होइन, यहाँबाट झन् हामीलाई सतर्क भएर चाहिँ स्ट्र्याटेजी बनाउनु पर्छ। यसमा फस्न पनि सक्नुहुन्छ। त्यस्तै हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अहिले बोलिङ्गर ब्यान्ड माथितिर फर्केको छ, मिडल लाइन भन्दा माथि नै छ र यो अप्पर लाइनलाई नै टच गरिरहेछ। यदि यो अप्पर लाइनलाई नै माथि नै ड्राइभ गर्दै गयो भने यो अझै बढ्न सक्छ। र अहिले हामीलाई बोलिङ्गर ब्यान्डबाट कुनै नेगेटिभ भइहाल्नु पर्ने चाहिँ होइन, तर एन्ट्री गर्नको लागि चाहिँ अलि सतर्क भएर चाहिँ एन्ट्री गर्नु होला, स्ट्र्याटेजी आफ्नो हिसाबले बनाउनु होला। त्यस्तै हामीले मुभिङ एभरेजहरुबाट हेर्ने हो भने हाम्रो मुभिङ एभरेजबाट के देखिन्छ भने यो हेर्नुस् त, यो अहिले कम्प्लिट बुलिश देखाउँदैछ। किनभने सुरुमा चाहिँ यो 200 दिनको मुभिङ एभरेज रहेको छ, त्यसको माथि चाहिँ 50 दिनको मुभिङ रहेको छ र त्यो भन्दा माथि चाहिँ 20 दिनको मुभिङ एभरेज रहेको छ। हाम्रो गोल्डन क्रसओभर चाहिँ अस्ति नै भएको थियो, 1 डिसेम्बर तिरै भएको थियो। त्यही भएर यहाँबाट हामीले यसमा पोजिटिभ नै भन्नुपर्छ। अहिले नेगेटिभ त्यस्तो छैन, बेच्नको लागि पनि हतार गरिहाल्नु पर्ने चाहिँ त्यस्तो छैन। त्यस्तै हामीले MACD बाट एनालाइसिस गर्ने हो भने MACD मा अहिले हेर्न सक्नुहुन्छ। अहिले MACD लाइन र सिग्नल लाइन बीचमा ग्याप बढ्दै गएको छ, हिस्टोग्रामहरु पनि बढ्दै गएको छ। यो अहिले कम्प्लिट बुलिशमा रहेको छ, यो देखाउँछ अहिले पोजिटिभ एरियामै रहेको छ। तर जति माथि माथि बढ्दै गयो त्यति घट्दै जाने पनि हुन सक्छ। त्यतिबेला चाहिँ अपलोड गरेर चाहिँ बाहिर पनि निस्किनु पर्छ। त्यही भएर तपाईहरु चाहिँ अलि सतर्क भएर चाहिँ यसमा चाहिँ स्ट्र्याटेजी बनाउनु होला। किनभने यसमा पनि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ बाइ सिग्नल आएको थियो, तर यो के भयो भने हिस्टोग्राम पनि बढ्दै गयो र पछि चाहिँ यो लेभलतिर आएपछि चाहिँ 7 को लेभलतिर आएपछि चाहिँ फेरि घट्ने सुरु भयो। त्यही भएर यो यसपालि चाहिँ घट्छ भन्ने म भन्दिन, तर एउटा प्रिडिक्सन मात्रै हो, घट्न पनि सक्छ। त्यही भएर अहिले चाहिँ तर बेच्नको लागि चाहिँ कुनै हतार नगर्नु होला। अहिले यो स्टक चाहिँ राम्रो देखाउँदैछ, अहिले बुलिश अहिले सेन्टिमेन्ट हाबी छ यसमा। त्यस्तै हाम्रो RSI लाई आज चाहिँ महत्त्वपूर्ण RSI देखाएको छ। आज हाम्रो माथि लागिसकेको छ, अहिले यो बुलिशमा देखाउँदैछ। यो 70 माथि क्रस गरिसकेको छ। अहिले हामी ओभरबाउट जोनमा छौं र कुनै बेला पनि यहाँबाट पनि फर्किन सक्ने एउटा त्यो पनि हामीलाई ख्याल राख्नुपर्ने हुन्छ। ओभरअलमा यो सोल्टी होटल लिमिटेडको स्टक चाहिँ अहिले बुलिश देखिएको छ। अहिले कुनै नेगेटिभ चाहिँ त्यस्तो देखिएको छैन। तपाईहरुले एक्जिट गर्ने बेलामा चाहिँ आफ्नो हिसाबले चाहिँ स्ट्र्याटेजी बनाउनु होला। स्टप लस लगाएर चाहिँ तपाईहरुले एक्जिट गर्नु होला। हस्त साथीहरु, यही थियो आजको नेप्सेको टेक्निकल एनालाइसिस र साथै दुईवटा स्टकको AHPC र SHL को स्टकको टेक्निकल एनालाइसिस। यदि तपाईहरुको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया र कुनै स्टकको टेक्निकल एनालाइसिस चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस्त तपाईको दिन शुभ रहोस्। धन्यवाद।